हेलो च्याम्पियन्स, वेलकम टु लर्न विथ विशाल। हामी क्लास 12 को फाइनल अकाउन्ट अफ कम्पनी गर्दैछौँ र आजको भिडियोमा भने हामी फाइनल अकाउन्ट भने के हो, कसरी बन्छ फाइनल अकाउन्ट भन्ने बारेमा बेसिक ओभरभ्यू लिँदैछौँ। सो विदाउट फर्दर ड्यू लेट्स कन्टिन्यू आवर क्लास फाइनल अकाउन्टको बेसिक इन्ट्रोडक्सन। फाइनल अकाउन्ट भनेको के हो भनेर बुझ्नको लागि हामीले एकाउन्टिङ प्रोसेसलाई एकचोटि रिगो गर्नु पर्यो क्या। के हो एकाउन्टिङ प्रोसेस भन्नु त? कुनै पनि अर्गनाइजेसनमा एउटा ट्रान्जेक्सन भयो भने कसरी अगाडि बढ्छ त्यो ट्रान्जेक्सन रेकर्डिङ प्रोसिडियर ल हेर्नु है। सबैभन्दा सुरुमा हामी सपोज एउटा ट्रान्जेक्सन लियौँ, सोल्ड गुड्स फर रुपिज 5000। 5000 मा हामीले सामान बेच्यो। 5000 मा हामीले सामान बेच्यो भने हाम्रो ट्रान्जेक्सन यसलाई कसरी रेकर्ड गर्छ हामी? सबैभन्दा सुरुमा त हामी के गर्छ, यसको जर्नल इन्ट्री बनाउँछ। हामी के गर्छ, यसको जर्नल इन्ट्री बनाउँछ। हाम्रो फर्स्ट काम भनेको जर्नल इन्ट्री बनाउने। के हुन्छ यसको जर्नल इन्ट्री? क्याश अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट। कति? 5000। त्यसपछिको नेक्स्ट स्टेप के हो भन्नु त? त्यसपछिको नेक्स्ट स्टेप भनेको सर यसलाई हामी के गर्छ? त्यसपछिको नेक्स्ट स्टेप हामी यसलाई के गर्छ? यसको लेजर पोस्टिङ गर्छ। लेजर पोस्टिङमा हामीले के गर्थ्यौँ? लेजर पोस्टिङमा हामी के गर्छ भने सर जर्नल इन्ट्रीमा जुन जुन खाता छ सबैको लेजर अकाउन्ट बन्छ। त्यो डेबिटमा छ भने डेबिटमा गएर पोस्ट गर्ने, त्यसको अपोजिटको नाम लेख्ने। क्रेडिटमा छ भने क्रेडिटमा गएर पोस्ट गर्ने, अपोजिटको नाम लेख्ने। र लास्टमा के हुनुपर्छ? डेबिट र क्रेडिट ब्यालेन्स हुनुपर्छ। बिकज वी फलो डबल बुक किपिङ सिस्टम हो। हामीले डबल बुक किपिङ सिस्टम फलो गर्छौँ। डेबिट बराबर क्रेडिट हुनु पर्यो। ल हेर्नु, सो यसको लेजर बनाउँदा तपाईँले के गर्नुहुन्छ सर? हामी क्यासको पनि लेजर बनाउँछ, क्यास अकाउन्ट। अनि अर्को के पनि गर्छ? हामी ब्याङ्कको पनि लेजर बनाउँछ, सरी सेल्सको पनि लेजर बनाउँछ। ओके, सेल्सको पनि बनायो। क्यास या डेबिट भएको छ भने चाहिँ हामी के लेख्छ? टु सेल्स। कति लेख्छ? 5000। अनि सेल्स या क्रेडिट भएको छ भने चाहिँ हामी के लेख्छ? बाई क्यास। कति लेख्छ? 5000। अब नेक्स्ट स्टेप के हो हाम्रो? यसलाई ब्यालेन्स गरे सर, यसलाई ब्यालेन्स गरिदिउँ। बाई ब्यालेन्स सिडी कति? 5000। अनि यसमा टु ब्यालेन्स सिडी के 5000। सो यो चाहिँ हाम्रो के भयो? नेक्स्ट प्रोसिडियर। के नेक्स्ट स्टेप? के पछिको नेक्स्ट स्टेप? जर्नल इन्ट्री गर्यो सर हामीले। जर्नल इन्ट्री पछि हामीले लेजर पोस्टिङ गर्यो। त्यसपछिको हाम्रो स्टेप के हुन्छ भन्नु त? त्यसपछिको हाम्रो स्टेप के छ भने हामीले जर्नल पनि बनायो, लेजर पनि बनायो। अब हाम्रो नेक्स्ट स्टेप भनेको ट्रायल ब्यालेन्स बनाउनु छ। हाम्रो नेक्स्ट स्टेप के गर्ने? ट्रायल ब्यालेन्स बनाउने। के हो यो ट्रायल ब्यालेन्स भनेको? नेक्स्ट स्टेप भनेको ट्रायल ब्यालेन्स बनाउने। के हो ट्रायल ब्यालेन्स भनेको? सर हाम्रो लेजर्सको क्लोजिङ ब्यालेन्स जति पनि छ डेबिट साइडमा छ भने डेबिट ब्यालेन्स छ कि क्रेडिट ब्यालेन्स छ हेर्ने, अनि त्यो अनुसार बनाउने। ल हेर्नु त कसरी बनाउँथ्यो हामीले ट्रायल ब्यालेन्स? एकचोटि रिकल गरौँ त। हामी पर्टिकुलर्स लेख्थ्यौँ, पर्टिकुलर्स पछि यतापट्टि डेबिट, यतापट्टि क्रेडिट। अनि अब तपाईँले टी फर्मेटमा पनि बनाउनु भयो होला, केही फरक परेन, जसरी बनाए पनि हुन्छ। हामीले यहाँ के लेख्छ? क्यास अकाउन्ट। सर क्यास अकाउन्टको डेबिट ब्यालेन्स छ, कति ब्यालेन्स छ? 5000। अनि सेल्स अकाउन्टको क्रेडिट ब्यालेन्स छ, कति लेख्छ हामी? 5000। अनि अल्टिमेटली हामीलाई के पनि थाहा छ? अल्टिमेटली हामीलाई के थाहा छ भने सर ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट बराबर हुनुपर्छ, त्यति पनि थाहा छ। 5000 5000। यहाँसम्म हाम्रो कमन प्रोसिडियर अहिलेसम्म ट्रान्जेक्सन रेकर्ड गर्ने बेलासम्म हामीले यहाँसम्म गरिसक्यौँ। लेजर बनायो, जर्नल इन्ट्री बनायो, लेजर बनायो, ट्रायल ब्यालेन्स बनायो। अब फाइनल अकाउन्ट अफ कम्पनी भनेको अब ट्रायल ब्यालेन्स भन्दा अगाडिको प्रोसिडियर हो। ट्रायल ब्यालेन्स भन्दा अगाडिको प्रोसिडियर राम्रोसँग सुन्नु है। मैले सबै ट्रान्जेक्सन, बिजनेसको सबै ट्रान्जेक्सन रेकर्ड गरेँ। रेकर्ड गरेर त्यसको जर्नल लेजर पनि बनाएँ, ट्रायल ब्यालेन्स पनि बनाएँ। अब मलाई वर्षको इन्डमा मलाई के रहर लागिरहेछ भने मेरो बिजनेस चाहिँ कस्तो प्रफिट अर्न गर्यो होला, प्रफिट गर्यो कि लस गर्यो कि के गर्यो होला, पर्फर्मेन्स कस्तो गर्यो होला भनेर मलाई थाहा पाउनु मन छ। एउटा कुरा त्यो पनि थाहा पाउनु मन छ। अर्को कुरा के थाहा पाउनु मन छ भने मेरो बिजनेसमा एसेट कति छ, लायबिलिटी कति छ, त्यो पनि थाहा पाउनु मन छ। सो मलाई अर्को के गर्नु मन छ? मेरो बिजनेसमा एसेट कति छ, लायबिलिटी कति छ, त्यो पनि थाहा पाउनु मन लाग्यो। भनेपछि अब म के गर्छु भने नि ट्रायल ब्यालेन्सबाट म दुईटा मेजर एकाउन्ट्सहरू बनाउँछु। दुईटा मेजर एकाउन्ट्स, एउटा म के भन्छु? ट्रेडिङ पिएनएल एकाउन्ट भन्छु हो। एउटा म के गर्छु? ट्रेडिङ पिएनएल एकाउन्ट बनाउँछु। प्रफिट एन्ड लस एकाउन्ट नामले भन्दा छ ट्रेडिङ पिएनएल एकाउन्ट। सो त्यसमा के गर्छौँ हामी? प्रफिट र लस क्यालकुलेट गर्छौँ। अनि अर्को के बनाउँछौँ? ब्यालेन्स सिट बनाउँछौँ, जहाँ चाहिँ हामी के गर्छौँ? एसेट र लायबिलिटीलाई रेकर्ड गर्छौँ। सो एउटा ट्रायल ब्यालेन्स लियौँ सर, एउटा के गरौँ? ट्रायल ब्यालेन्स लियौँ। ट्रायल ब्यालेन्सबाट हामी ट्रेडिङ पिएनएल र ब्यालेन्स सिटको बेसिक कुराहरू यहाँ ओभरभ्यू गरेर हेर्नु त। मैले यहाँ एउटा तपाईँलाई ट्रायल ब्यालेन्स दिएँ। त्यसलाई अलिकति म ठुलो बनाउँछु यसलाई।
ल यो हामीले एउटा ट्रायल ब्यालेन्स दिएको छ हेर्नु त। ट्रायल ब्यालेन्समा हामीले के कुरा दिएको छ ल हेर्नु है। ट्रायल ब्यालेन्समा हामीले के कुरा दिएको छ सर, क्यापिटल भनेर पनि दिएको छ, क्यापिटल लाइबिलिटी भयो, क्यास पनि दिएको छ, हाम्रो एसेट भयो, पर्चेज दिएको छ, हाम्रो खर्च भयो, सेल्स दिएको छ, हाम्रो इन्कम भयो, रेन्ट दिएको छ, हाम्रो खर्च भयो, स्यालेरी दिएको छ, खर्च भयो, डेटर हाम्रो एसेट दिएको छ, ब्याङ्क लोन हाम्रो लाइबिलिटी दिएको छ, बिल्डिङ हाम्रो एसेट दिएको छ, फर्निचर हाम्रो एसेट दिएको छ। भनेपछि ट्रायल ब्यालेन्समा इन्कम पनि हुँदो रहेछ, लाइबिलिटी पनि हुँदो रहेछ, एक्सपेन्स पनि हुँदो रहेछ, एसेट पनि हुँदो रहेछ। यही अब 4वटा कुरा छ नि, के छ अरे एसेट, एक्सपेन्स, इन्कम र लाइबिलिटी। यो 4वटा कुरालाई बाइफर्केट गरेर, यो 4वटा कुरामा त्यहाँ भएको आइटमहरूलाई बाइफर्केट गरेर इन्कम र एक्सपेन्सलाई चाहिँ हाम्रो काम भनेको प्रफिट एन्ड लसमा लिएर जाने हो। प्रफिट एन्ड लस एकाउन्टमा, अझ यसलाई हामी ट्रेडिङ प्रफिट एन्ड लस एकाउन्ट पनि भन्छौँ। अब के हो त्यसको मिनिङ हामी बुझाउँदा, ट्रेडिङ एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट। अनि यो एसेट र लाइबिलिटीमा केमा लिएर जाने हो, ब्यालेन्स सिटमा लिएर जाने हो। सो यो भनेकै हाम्रो के हो त, फाइनल एकाउन्ट हो कि। अब यो फाइनल एकाउन्टले हामीले के दिन्छ, पिएनएल एकाउन्टले हाम्रो पर्फर्मेन्सको बारेमा भन्छ, कस्तो पर्फर्म गरे, हामीले प्रफिट ल्यायो कि लस ल्यायो भन्छ भने ब्यालेन्स सिटले हाम्रो पोजिसनको बारेमा भन्छ, हाम्रो एसेट कति छ, लाइबिलिटी कति छ। सो हाम्रो काम भनेको हेर्दा कहाँबाट सुरु हुँदैछ अब बुझ्नु पर्यो है। अब चाहिँ एकदमै कुराहरू स्टेप बाई स्टेप बुझ्दै जानु पर्यो। हाम्रो काम कहाँबाट सुरु हुँदैछ, ट्रायल ब्यालेन्सबाट छ। हाम्रो काम सुरु हुँदैछ ट्रायल ब्यालेन्सबाट। हाम्रो काम चाहिँ के सुरु हुँदैछ, हामीले यो ट्रायल ब्यालेन्सको कुरालाई सर एसेट, लाइबिलिटी, इन्कम, एक्सपेन्स 4वटा कुरामा डिभाइड गर्दैछौँ। डिभाइड गरिसकेपछि हामी के गर्दैछौँ, एसेट र लाइबिलिटी छ भने ब्यालेन्स सिटमा पठाइदिँदैछौँ, एक्सपेन्स र इन्कम छ भने हामी के गर्दैछौँ, पिएनएलमा बनाइदिँदैछौँ। ल यति छुट्टा हो है त। यही क्वेसनमा छुट्टा हामी सुरु गरिहालौँ, ढिलो गर्नुपर्ने कारणै छैन। तपाईँहरूभित्र इनहेरेन्ट एकाउन्टेन्ट छ, हेर्नु तपाईँ एकाउन्टको एक्सपर्ट नै हो। जस्ट मैले त तपाईँलाई देखाइदिने हो, तपाईँलाई आउँछ है, तपाईँलाई थाहा छ है भित्री छ तपाईँको भन्ने कुरा देखाइदिने हो ल हेर्नु है त। के गरौँ भने हामी एउटा एकाउन्ट बनाऊँ। हामीलाई डेबिट क्रेडिट फर्मेट त थाहा छ नि छ। सपोज यतापट्टि डेबिट लेखौँ, यतापट्टि क्रेडिट लेखौँ। अझ यो डेबिट क्रेडिट नभनिकन यतापट्टि हामी इन्कम लेखौँ, यतापट्टि हामी एक्सपेन्स लेखौँ ल। अनि एउटा अर्को एकाउन्ट बनाऊ एसेट र लाइबिलिटीलाई। एकतिर हामी एसेट लेखौँ, अर्कोतिर हामी लाइबिलिटी लेखौँ। हेर्नु है त, एकतिर हामी एसेट लेखौँ, अर्कोतिर लाइबिलिटी लेखौँ, अनि एकतिर इन्कम र एक्सपेन्स लेखौँ। ल हेर्नु त, क्यापिटल के हो, हाम्रो लाइबिलिटी होइन त। क्यापिटल यहाँ लाइबिलिटीमा आयो 2 लाख रुपियाँ। क्यास के हो, हाम्रो एसेट होइन त। एसेट साइडमा लेखिदिउँ, क्यास हाम्रो आयो 1,50,000। त्यसपछि हाम्रो कति छ हेर्नु त, पर्चेज छ। पर्चेज हाम्रो खर्च, म यहाँ खर्चमा लेखिदिउँ, पर्चेज हाम्रो खर्च 50,000 रुपियाँ। सेल्स हाम्रो इन्कम, म इन्कममा लेखिदिन्छु। हेर्नु है, मैले केही गरेको छैन, जुन तपाईँलाई अहिलेसम्म थाहा छ त्यही कुरालाई जस्ट 2टा हेडिङमा डिभाइड गरिदिएको, 2टा मेजर एकाउन्टमा डिभाइड गरेर इन्कम र एक्सपेन्सलाई पिएनएलमा एउटा खातामा अनि एसेट र लाइबिलिटी अर्को खातामा ल्याइदिएको। हामी पढ्दैछौँ, बिस्तारै बुझ्दैछौँ। अहिले सबै कुरा बुझिँदैन, सरले के गर्न खोज्नु भयो होला, यो गरेर के हुन्छ होला, बिस्तारै बुझिन्छ। अहिले हामी एकदम स्टेप बाई स्टेप जान्छौँ सर, केही हतारै छैन हामीलाई है। ल सेल्स भयो, त्यसपछि रेन्ट हाम्रो खर्च भयो। रेन्ट हामी के गर्छौँ, 10,000 हाम्रो खर्च आयो। स्यालेरी पनि हाम्रो खर्च भयो, स्यालेरी हाम्रो कति 5,000। डेटर हाम्रो के छ भने त, हाम्रो एसेट हो डेटर। डेटर भनेको 65,000 हाम्रो एसेट भयो। ब्याङ्क लोन हाम्रो के हो, लाइबिलिटी। ब्याङ्क लोन हाम्रो लाइबिलिटी कति 2 लाख रुपियाँ लाइबिलिटी भयो। बिल्डिङ हामीलाई के हो सर, बिल्डिङ हामीलाई एसेट हो। बिल्डिङ हामीलाई कति के हो, एसेट हो 1,20,000। फर्निचर हामीलाई के हो सर, यो पनि एसेट हो सर। फर्निचर पनि एसेट हो 80,000। ल सबै कुरा लेखेर भइयो। लेखेर भइसकेपछि यो इन्कम र एक्सपेन्सबाट प्रफिट भयो कि लस भयो निकालिदिउँ सर। सेल्स भारे चाहिँ मसँग 80,000 को, मेरो पर्चेज छ 50,000 को, रेन्ट छ 10,000 को, स्यालेरी छ 5,000 को भनेपछि हेर्दा मेरो के भएछ, 80,000 को इन्कम, यति 65,000 को खर्च भनेपछि मेरो पक्कै प्रफिट भएछ। पक्कै प्रफिट भएछ भनेपछि कति भयो, 65,000, यो गयो 70, 15,000 को प्रफिट भएछ। यो प्रफिट भने कसको हो सर, सेयर होल्डरको हो कि होइन। यो प्रफिट भनेको सेयर होल्डरको भनेपछि कहाँ जानु पर्यो, क्यापिटलमा लगेर जोड्नु पर्यो। क्यापिटल पनि त सेयर होल्डरको हो नि त, भनेपछि हामी के गर्छौँ, प्रफिट लगेर यहाँ जोडिदिन्छौँ। अब यसको टोटल गराउँदा सर कति आउँछ, 2 लाख 15,000 यता आयो। अनि यो 1 लाख 2 लाख यो भनेपछि 2,15,000 यता आयो। ल हेर्नु त, ब्यालेन्स सिट ट्याली भयो। यति गरेपछि फाइनल एकाउन्ट सक्यो सर। सर साँच्चीकै सक्यो, यस मैले भने नि सक्यो, यति नै हो फाइनल एकाउन्ट भने। त्यही भएर त भनेको वान अफ द मोस्ट इन्ट्रेस्टिङ टपिक छ। यति इजी छ, केही गर्नै पर्दैन। के गर्ने रहेछ म फेरि तपाईँलाई भन्छु। ट्रायल ब्यालेन्स बनाउने सर,
जुन हामीलाई क्वेसनले दिन्छ ट्रायल ब्यालेन्स हामीलाई बनाउन आइहाल्छ। ट्रायल ब्यालेन्सबाट के गर्ने, इन्कम र एक्सपेन्सलाई कता लाने, एउटा एकाउन्टमा लाने, त्यसलाई हामी प्रफिट एन्ड लस एकाउन्ट भन्छौँ रे। अब पछि हामी डिटेलमा हेरौँला। अनि अर्को एसेट र लायबिलिटी कता लाने, एउटा छुट्टै एकाउन्टमा लाने, त्यसलाई ब्यालेन्स सिट भन्छ रे, हामी पछि डिटेलमा हेरौँला। त्यो गरिसकेपछि हाम्रो के आउँछ, बिजनेसको प्रफिट सेयर होल्डरको हो, त्यही भएर क्यापिटल लट जोड दिने। अनि लास्टमा ब्यालेन्स सिटमा हाम्रो जति सम्पत्ति छ त्यति दायित्व हुनुपर्छ, अथवा जति दायित्व छ त्यति सम्पत्ति हुनुपर्छ। ट्याली भएपछि के गर्ने, हिसाब मिल्यो, एकचोटि बेन्चीमा उठेर नाच्दै हुन्छ इक्जाम हलमा यदि ब्यालेन्स सिट ट्याली भयो भने, र 100% ट्याली हुन्छ। ओके, सो यति गरिसकेपछि हाम्रो फाइनल एकाउन्टको हिसाब सक्यो। सर इक्जाममा यस्तै आउँछ, यस इक्जाममा आउने नै यस्तै हो। तर के छ भने इक्जाममा अलिकति दुई चारवटा कुराहरू, दुई चारवटा एडजस्टमेन्टहरू दिन्छ। अब के हो सर त्यो एडजस्टमेन्ट भने हेर्नु है त, हामीलाई एउटा के भनिदिन्छ भने कमिसन भन्ने खर्च हामीले तिर्नै बिर्सेछ सर, रेकर्डै गरेर बिर्सेछ भन्छ हो। इन्टरनेटको खर्च तिरेको रेकर्डै गरेर बिर्सेछ भन्छ। भनेपछि एक एउटा एडजस्टमेन्ट दिन्छ क्या। अब हामीले अब के गर्छ भने यसरी क्वेसन दिन्छ। हेर्नु त, मलाई एउटा क्वेसन जस्ट 1 मिनटमा। टेक्नोलोजी हेर्नु त, व्हाइट बोर्डमा भएको भए फेरि लेख्नु पर्थ्यो। टेक्नोलोजी कन्ट्रोल बी, कन्ट्रोल सी, कन्ट्रोल बी गरे पुग्यो। अब हाम्रो क्वेसन के आउँछ भने नि इक्जाममा दुई तिनवटा एडजस्टमेन्ट भनेर थपिन्छ क्या, दुई तिनवटा एडजस्टमेन्ट थपिन्छ। जस्तै इन्टरनेट एक्सपेन्स पेएबल 2000 भनिदिन्छ। भनेको 2000 रुपियाँको खर्च चाहिँ सर अहिलेसम्म तिरेको छैन अरे, रेकर्डै भएको छैन अरे भनेर भनिन्छ। सेकेन्डमा हेर्नु त के भनिन्छ, क्रेडिट सेल्स 10,000 नट रेकर्डेड भनिदिन्छ। ल यसरी हामीलाई केही एडजस्टमेन्ट दिन्छ क्या। अब यसरी हामीलाई केही एडजस्टमेन्ट दिन्छ। ट्रायल ब्यालेन्समा दिएका जति पनि कुराहरू छन् नि, यो ट्रायल ब्यालेन्समा अब प्रोसिडियर बुझ्नु है। ट्रायल ब्यालेन्समा दिएको जति पनि कुराहरू छ यो सबै काहीँ न काहीँ रेकर्ड भएरै आएका कुराहरू हुन् कि, काहीँ न काहीँ रेकर्ड भएर आएका कुरा हुन्। त्यही भएर यो जहिले पनि एउटा इम्प्याक्ट जान्छ, यसको वान साइडतिर जान्छ। यो वान साइड पोस्टिङ हुन्छ। बुझ्नु ल यो कुरा, किन वान साइड पोस्टिङ हुन्छ, किनभने सर यो काहीँ न काहीँ रेकर्ड भएर ट्रायल ब्यालेन्समा आयो। किनभने हेर्नु त, हाम्रो ट्रायल ब्यालेन्स बनाउने प्रोसिडियर के थियो, हामी पहिला जर्नल बनाउँथ्यौँ, जर्नलबाट लेजर बनाउँथ्यौँ, लेजरबाट ट्रायल ब्यालेन्स बन्थ्यो। भरे जर्नलमा पोस्टिङै भएको रहेछ, जर्नलमा के अरे रेकर्डै भएको रहेछ, लेजरमा पोस्टिङै भएको रहेछ भन्दा ट्रायल ब्यालेन्स आउँदै आउँदैन नि होइन। ट्रायल ब्यालेन्स आउँदै आउँदैन भनेपछि के रहेछ, जति पनि ट्रायल ब्यालेन्समा आएका कुराहरू छन्, हेडिङहरू छन्, त्यो काहीँ न काहीँ रेकर्ड भएर आइसकेका कुरा हुन्। त्यही भएर त्यसलाई हामी कता लेख्छौँ, एकतिर मात्रै लेख्छौँ। एकतिर लेख्छौँ भने कि इन्कम हुन्छ, एक्सपेन्स हुन्छ, पिएनएलमा जान्छ, कि एसेट हुन्छ, लायबिलिटी हुन्छ, ब्यालेन्स सिटमा जान्छ। ब्यालेन्स सिट अर पिएनएल एकतिर मात्रै जान्छ क्या। तर जुन यो कुरा छ नि सर, तल एडजस्टमेन्ट दिएको कुरा, अब हेर्नु त जिन्दगी रङ्गिन छ। ल यहाँ हेर्नु, रातो पेनले लेख्छु म। अब यो एडजस्टमेन्टमा दिएको कुरा चाहिँ के छ भने नि रेकर्डै नभएको हो नि त, रेकर्ड नभएको अथवा इरर भएको। अब यसलाई रेकर्ड गर्नु पर्यो। इन्ट्रेस्ट एक्सपेन्स पेएबल हामी आउटस्ट्यान्डिङको एडजस्टमेन्ट पनि पढ्छौँ, तल डिस्क्रिप्सनमा म लिङ्क सेयर गरिदिन्छु एडजस्टमेन्ट अफ आउटस्ट्यान्डिङ एक्सपेन्स। तर अहिलेलाई हामी यसको इन्ट्री के गर्छौँ, इन्ट्रेस्ट एकाउन्ट डेबिट टु इन्ट्रेस्ट पेएबल। अब यो त रेकर्ड गरिदिनु पर्यो नि त सर, रेकर्डै भएको छैन, पेएबलै भएको छैन भने रेकर्ड त गरिदिनु पर्यो। 2000। अब हेर्नु त, यसलाई रेकर्ड गर्दाखेरि के हुन्छ भने नि यो डेबिट पनि आयो, यो क्रेडिट पनि आयो भनेपछि रेकर्ड गर्दा त त्यसको डेबिट पार्ट पनि आउँदो रहेछ, क्रेडिट पार्ट पनि आउँदो रहेछ नि त। त्यही भएर एडजस्टमेन्टमा आउने कुराहरू चाहिँ जेनरली कता जान्छ, टु साइड पोस्टिङ हुन्छ क्या। टु साइड पोस्टिङ हुन्छ भने कि एउटा त्यो डेबिट साइडतिरै कतै पोस्टिङ हुन्छ, अनि अर्को त्यो कतै क्रेडिट साइडतिर पनि पोस्टिङ हुन्छ। भन्न खोजेको के, कुनै पिएनएलमा जान्छ, कुनै ब्यालेन्स सिटमा जानु पनि सक्छ। जस्तै हेर्नु त, इन्ट्रेस्ट भनेको हाम्रो खर्च कहाँ गयो, पिएनएलमा गयो। इन्ट्रेस्ट पेएबल भनेको हाम्रो लायबिलिटी कहाँ गयो, ब्यालेन्स सिटमा गयो। दुईतिर जान्छ के। भनेको एडजस्टमेन्टमा दिएका केही पनि कुराहरू छन् भने त्यो कता जान्छ, दुईतिर हिट गर्छ। तर ट्रायल ब्यालेन्समा दिएको कुरा कतितिर जान्छ, एकतिर मात्रै जान्छ। किन जान्छ एकतिर, किनभने सबै पहिल्यै रेकर्ड भएर आएको कुरा हो। पहिल्यै रेकर्ड भएर त्यसको ब्यालेन्स बचेको कुराहरू हामीले ट्रायल ब्यालेन्समा लेखेको हो। त्यही भएर ट्रायल ब्यालेन्सको कुरा जहिले पनि कतातिर जान्छ, एकतिर मात्रै जान्छ। एडजस्टमेन्टको कुरा किन दुईतिर जान्छ, किनभने रेकर्डै भएको छैन सर, इरर भएको छ, फेरि रेकर्ड गर्नुपर्ने छ, हामीले एडजस्टमेन्ट इन्ट्री पास गर्नुपर्ने छ। अनि जर्नल इन्ट्री पास गर्ने बित्तिकै के हुन्छ, त्यसको डेबिट पनि आउँछ, त्यसको क्रेडिट पनि आउँछ। भनेपछि डेबिट एकतिर जानु पर्यो, क्रेडिट एकतिर जानु पर्यो नि त। त्यही भएर एडजस्टमेन्टको के हुन्छ, दुई साइडमा इम्प्याक्ट पर्छ। र यो भिडियोबाट तपाईँले मेजर टेक अवे के लिएर जानु पर्यो, सर हामीलाई ट्रायल ब्यालेन्स दिँदो रहेछ, ट्रायल ब्यालेन्सबाट पिएनएल र ब्यालेन्स सिट बनाउने रहेछ। त्योमा बनाउँदाखेरि के गर्ने रहेछ, इन्कम र एक्सपेन्सलाई पिएनएलमा लाने रहेछ, एसेट र लायबिलिटीलाई ब्यालेन्स सिटमा लाने रहेछ। अनि ट्रायल ब्यालेन्समा भएका कुराहरू एकतिर जान्छ अरे, ट्रायल ब्यालेन्स बाहिर एडजस्टमेन्टमा आएका कुराहरू दुईतिर जान्छ अरे। दिस इज द क्रक्स अफ टुडेज भिडियो।
र नेक्स्ट भिडियोमा हामी के गर्छौँ, अब ट्रेडिङ एकाउन्ट भनेको के हो, पिएनएल एकाउन्ट भनेको के हो, अलिकति डिटेलमा पढ्छौँ। यसरी हामी सानो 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 चङ्कमा पढ्छौँ अनि लास्टमा फुल फ्लेज क्वेसन गर्छौँ। बिलिभ मी साथीहरू, भाइ बहिनीहरू, बिलिभ गर्नुहोस् मलाई, सानो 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 चङ्कमा गरेर एट द इन हामी क्वेसन गर्न सक्ने बन्छौँ। तर सिधै क्वेसन गर्न थाल्यो भने हामीले भोग्ने मात्रै हो र स्टेप भोगेर केही हुनेवाला छैन। बुझ्दै जाउँ सो द्याट तपाईँलाई यही कुरा भरे अरू लेभलमा पढ्दा पनि सजिलो होस् र रियल लाइफमा पनि सजिलो होस्। सबै कुरा कन्सेप्चुअली बुझ्ने हो यो च्यानलमा आइसकेपछि। त्यही भएर नेक्स्ट भिडियोमा हामी ट्रेडिङ र पिएनएल एकाउन्ट भनेको के हो भन्ने बारेमा अलिक डिटेलमा डिस्कसन गर्छौँ। टिल देन स्टे सेफ एन्ड ह्याप्पी रिडिङ।